বলছো? হাই ছোড়ি, আমি কেন জানলা কো আজ? আমি আজ না বন্ধি আইলি আই ইয়া এরা না কোচা जाँदाखेरि एकदमै हिउँ परेको थियो अनि आइस थियो चिप्लेर हामी कहाँ आइपुग्यो कि जस्तो कस्तो लक्कीली हामीलाई केही भएन त्यतिखेर तर राम्रै भएको थियो सो त्यो चाहिँ एकदमै मेमोरी छ यस यो ठाउँमा चाहिँ हाम्रो कफ चलिरहेछ एकदमै हामी कतिमा भेटेको त धेरै भयो मेरो त लगभग एक वर्ष भइसक्यो अनि यहाँ पुरै कफ चलिरहेछ अँ खानुहोस् रे ऊ त हिल समातेर मात्र बसिरहेछ हाई छोरी नभनी नभने नि हुन्छ है सो हामी चाहिँ अहिले भर्खरै लरेन्स बसेर मोहन दाई बबलु दादिनी अनि शेखर
भेट्यो अनि त्यसपछि हामी भर्खर निस्केका छौँ. अहिले चाहिँ हामी यहाँ हाइवेमा ड्राइभ गर्दैछौँ. मेरो छोरी चाहिँ टिचे राखेको थिएँ अनि छोरो त्यहाँ छ. हजुर अहिलेसम्म त्यस्तो गाह्रो भएको छैन. त्यसपछि अब कस्तो हुन्छ म अपडेट हजुरलाई गराउँदै गर्नेछु. Thank you guys. Bye bye. See you on next video. Bye. Bye. Boo.